Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. 90 ग्राम को प्रीति मिल्क पैक मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. दर्शकवृन्द, पृथ्वी राजमार्ग अन्तर्गत काठमाडौँ नागढुङ्गा सड़क खण्ड दिनानुदिन जीर्ण बन्दैछ. सो जीर्ण बन्दै गइरहेको सड़कबाट दैनिक 4000 भन्दा बढ़ी सवारी साधन र हजारौं यात्रुहरू आवत जावत गर्छन्. सबैभन्दा बढ़ी चल्तीमा रहेको यो सड़कको यस्तो दुरावस्थाका कारण ती यात्रुहरूदेखि सवारी चालक, ट्राफिक प्रहरी र सर्वसाधारणले लामो समयदेखि शास्ति खेप्दै आएका छन्. सायद अब भने त्यो शास्ति धेरै दिन खेप्नु पर्दैन, किनकि सरकार अब तातिएको छ त्यो जीर्ण सड़कको पुनर्निर्माण गर्न. कालोपत्रे नअडिने भनिएको यो सड़क खण्डमा भौतिक योजना तथा निर्माण मन्त्रालयले 1.5 महिनाभित्र कंक्रिटका ब्लकहरू बनाई राम्रो सड़क बनाउने तयारी गरेको छ. यो हेर्नुहोस्. पृथ्वी राजमार्ग अन्तर्गत काठमाडौँको नागढुङ्गा स्थित जीर्ण सड़क खण्ड निर्माणका लागि भौतिक योजना, निर्माण तथा यातायात मन्त्रालयले 1.5 महिनाभित्र सड़क मर्मत गरिसक्ने प्रतिबद्धता व्यक्त गरेको छ. नागढुङ्गा सड़क खण्डमा कालो पत्रे दिगो नहुने प्राविधिकहरूको ठहरपछि मन्त्रालयले सो क्षेत्रमा कंक्रिटका ब्लकहरू बनाउने तयारी गरेको छ. सो सड़कमा क्षमता भन्दा बढ़ी भार भएका मालवाहक सवारी बढ़ी चल्ने, कालो पत्रे दिगो नहुने र कमसल निर्माण सामग्रीको प्रयोगका कारण सड़क पटक पटक भत्किने गरेको अनुमान गरिएको छ. जीर्ण सड़कका कारण यात्रु, सवारी चालक, ट्राफिक प्रहरी र सर्वसाधारणले लामो समयदेखि शास्ति खेप्दै आएका छन्. सबैभन्दा बढ़ी चल्तीमा रहेको सड़कको यस्तो दुरावस्था लामो समयदेखि रहँदै आएको भए पनि सरकारी आँखा त्यतातिर पर्न सकेको थिएन. आम चासोको विषय भनेको यो सड़कको दुरावस्थाका विषयमा हिमालय टेलिभिजनले केही समय अघि विस्तृत सामग्री प्रस्तुत गरेको थियो. भौतिक योजना, निर्माण तथा यातायात मन्त्रालयको आँखा सर्वसाधारणले महिनौसम्म शास्ति खेपेपछि मात्रै खुल्न आएको छ. यो सड़क निर्माणका लागि 1 महिना 15 दिन लाग्न सक्ने अनुमान गर्दै मन्त्रालयले पुस 1 सम्ममा सड़क निर्माण सम्पन्न गर्ने बताएको छ. भौतिक योजना मन्त्री हृदय त्रिपाठीले 1.5 महिनामा नागढुङ्गा सड़क मर्मत गरिसक्ने दावी गरेका छन्. म आफै पुगे र त्यहाँको अवस्थाबाट म अनभिज्ञ छैन, तर प्रश्न के गरौं भने पोहोर साल गरेको जुन टेन्डर थियो त्यसमा गर्नुपर्ने केही काम एक, अर्को केही 1.5 किलोमिटर कस्तो छ भने हामीले कंक्रिट नै गर्नुपर्ने भएको छ, पिच अड्दैन त्यहाँ. त्यो अहिले जुन खाली देखिएको छ, सबभन्दा जोखिमपूर्ण देखिएको छ, त्यो कंक्रिट गर्नको लागि र 1.5 महिनाभित्र त्यो कंक्रिट तयार हुन्छ, मोबिलाइज भइसकेको छ. त्यसले अर्को बाधा अलिकति गर्ला. सड़क, पुल जस्ता भौतिक विकासका कामहरू सामान्यतः वर्षायाममा गर्न समस्या हुन्छ. गत भदौ महिनामै वर्षायाम समाप्त भइसकेको छ. वर्षा सकिने बित्तिकै नागढुङ्गा सड़क मर्मत गरिसकेको भए पनि यति बेला सड़क मर्मत सम्पन्न भइसक्यो. त्यसमाथि यस क्षेत्रको सड़कको दुरावस्था मनसुन शुरू हुनु अघि देखिकै हो. गत आर्थिक वर्षमै सम्पन्न गर्ने गरी काम थालिएको भए पनि हुन्थ्यो. समय छँदै मर्मत गरिएको भए सर्वसाधारणले शास्ति बेहोर्ने थिएनन्. ढिलै भए पनि मन्त्रालयले कंक्रिटको ब्लक बनाएर मर्मतको काम अघि बढाउने योजना बनाएको छ. यो सड़क जीर्ण हुँदा दैनिक 4000 यात्रुवाहक सवारी साधनहरू प्रभावित हुँदै आएका छन्. काठमाडौँ प्रवेश गर्ने र बाहिरिने सबैभन्दा बढ़ी चल्तीको यही राजमार्ग हो. यस कारण पनि यो सड़क मर्मतमा ढिलाइ भएको विषयले महत्व पाएको छ. यस क्षेत्रको सड़क सधैँ भत्किरहने अनि सड़क विभागले टालटुल गरिरहने चलन थियो.
धेरै पटक टालटुल गर्दा पनि यस क्षेत्रको कालोपत्रे नडिएपछि प्राविधिकहरूले यहाँ सिमेन्टका कंक्रिट ब्लक बनाउनु पर्ने निष्कर्ष निकालेका छन्। बजेटको कारणले त्यो रोकिने हैन, बजेटको कारणले जे रोकिन्छ त्यो मेरो काबुभन्दा बाहिर छ। तर त्यस विषयमा चाहिँ अहिले अब फेरि एउटा टापटिपे केही गरिहालौं, छोप्ने काम गरिहालौं, त्यो दीर्घकालीन रहँदैन। त्यो कंक्रिटै गर्नुपर्छ, त्यहाँ आरसीसी ढाला नै गर्नुपर्छ र केही जुन दूरी छ त्यो आरसीसी नगरिकन त्यसले टिकाउनै सकिन्न भन्ने टेक्निकल राय भएको हुनाले हामी त्यो। तर क्षमता भन्दा बढी भारका कारण पनि सड़क बिग्रिएको अनुमान गरिएको छ। मालवाहक सवारी साधनको वजन नाप्ने क्षमता भन्दा बढी भारका सवारी साधनलाई रोक लगाउने नियम त छ, तर कार्यान्वयन हुन सकेको छैन। बढी भारका कारण सड़क चाँडै भत्कन्छ, यसतर्फ भने सरकारी ध्यान अझै पनि जान सकेको छैन। नागढुङ्गा क्षेत्रमा भत्किएका सड़कका यी दृश्यहरूले मर्मतका योजनाहरू पर्खिरहेका छन्। राजधानी जोड्ने राजमार्ग भए पनि अवस्था हेर्दा कुनै गाउँको कृषि सड़कको झल्को दिन्छ। एकपट्टि यता यो माथिल्लोपट्टि साइडमा चाहिँ विशेष गरी अलिकति बढी भत्किएको रहेछ है। त्यो यात्रा गर्दाखेरि एकदमै गाह्रो हुन्छ, मोटरसाइकलमा त झन् एकदमै गाह्रो हुन्छ। धुलो कतिको हुन्छ? धुलो त एकदम व्यापक, एकदम धेरै धुलो छ। प्रवेश कहाँ यो राजधानी यस्तो हुन्छ, यस्तो राजधानी हुँदैन नि, त्यस्तो फिल हुँदैन मलाई। यो कहाँ एउटा गाउँको, हाम्रो गाउँको सडक जस्तो लाग्छ मलाई। सडकको दुरावस्थाले यात्रु तथा सवारीलाई शास्ति मात्रै दिएको छैन, दुर्घटनाको सम्भावना समेत बढाइरहेको छ। सामान्य खालका दुर्घटना त यस क्षेत्रमा दिनानुदिन हुने गरेका छन्। दुर्घटना, ट्राफिक जाम जस्ता समस्याको जड बनेको यो सडकले मर्मत पाउने कुरा सम्मत भएको छ, तर काम कति हुने हो हेर्न बाँकी छ। हो, सोच र योजना त सकारात्मक रूपमै लिनुपर्छ। 1.5 महिनामा पुनर्निर्माण शुरू गर्ने लक्ष्यलाई पनि सकारात्मक मान्नुपर्छ। दर्शकहरू, हामीले यो मान्नै पर्छ कि विकास निर्माणका कामहरू वर्षायाममा गर्न केही कठिनाई हुन्छ, केही समस्या हुन्छ। तर यस क्षेत्रको सड़कको दुरावस्था वर्षायाम शुरू हुनु अघिदेखिकै हो। गत भदौ महिनामै वर्षायाम समाप्त भइसकेको छ। वर्षा सकिने बित्तिकै नागढुङ्गा सड़क मर्मत कार्य शुरू गरेको भए पनि यस बेलासम्म सड़क मर्मत सम्पन्न हुन्थ्यो होला। महान चाड दशैंमा दशैं मनाउन घर जाने र मनाएर काठमाडौँ आउनेहरू सजिलै आफ्नो यात्रा गर्न सक्थे होलान्। सर्वसाधारण यात्रुहरू, सवारी चालक कसैले पनि शास्ति खेप्नु पर्दैन थियो होला। तर अफसोच त्यसो भने हुन सकेन। थप प्रसंगबारे चर्चा गर्नेछौं यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल। 90 ग्राम को प्रीति मिल पैक मात्र रु 15 मा। ब्रेकपछि स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी काठमाडौँ भित्रने नाका नागढुङ्गा सड़क खण्डमा केन्द्रित छौं। दर्शकहरू, दैनिक हजारौं यात्रु सोही मार्ग हुँदै राजधानी छिर्छन्। कोही आफ्नो कामको लागि यहाँ आउँछन् त कोही उपचार गराउनको लागि। तर उनीहरूको मनमा भने सधैँ त्रास हुन्छ, दुर्घटनाको त्रास, अनि सधैँ शास्ति खेप्नुपर्ने बाध्यता। आखिर नहोस् पनि किन, दैनिक जसो साना ठूला दुर्घटनाहरू हुने गरेको छ सो क्षेत्रमा। अनि त सधैँ त्रास, सधैँ यस्तै त्रासमा उनीहरूले यात्रा गर्नुपर्ने बाध्यता। तर जनताको जीव धनको रक्षा गर्ने सरकार भने बजेट अभावको गुनासो गरिरहन्छ। यो हेर्नुहोस्। नेपालीहरूको महान पर्व बडा दशैं यही नागढुङ्गाको भत्किएको सड़कबाट यात्रा गरेर कट्यो। विगतका वर्षहरूमा पनि यो नागढुङ्गा सड़क खण्ड यो समयमा यसरी नै भत्किन्थ्यो। त्यतिखेर दशैं तिहार जस्तो पर्वलाई मध्यनजर गरी सामान्य रूपमा भने पनि निर्माण गरिन्थ्यो। तर यस वर्ष सड़कको नाजुक अवस्था रहे पनि सम्बन्धित निकायले खासै चासो देखाउन सकेन। दशैंमा यही सड़कबाट आवत जावत गर्ने लाखौं यात्रुहरूले सरकारलाई
गाली गरेरै बिताए। र नि अब ठाउँ ठाउँमा चाहिँ तपाईको पिच सबै भत्केको छ, केही हेरेकै छैन सरकारले अहिलेसम्म। दशैं त बित्यो अब फेरि महान पर्व तिहार नजिकै गर्दा समेत सडकको हालत उस्तै छ। यात्रुहरूको संख्या वृद्धि भएर यही सडकबाट दैनिक यात्रा गर्नेहरूको संख्या लाख भन्दा बढी काट्ने गरेको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने 2वटा मात्रै नाका छन्, जसमध्ये अरनिको राजमार्ग कम चल्तीमा छ भने पृथ्वी राजमार्ग बढी व्यस्त रहन्छ। यो सडक हुँदै पूर्वदेखि पश्चिमसम्मका सबै यात्रुहरू जाने हुनाले पनि पृथ्वी राजमार्ग बढी व्यस्त हुने गरेको हो। पृथ्वी राजमार्ग जाने सवारी साधनहरू यही नागढुङ्गा हुँदै जान्छन्। यहाँबाट अहिले दैनिक 4000 सम्मको संख्यामा बस तथा माइक्रो बसहरू बाहिरिने गरेका छन्। लगभग हाम्रो सबै ठुलो गाडी सानो गाडी लगभग अहिले हाम्रो 3032 को हाराहारीमा इन र 3032 को हाराहारीमा आउट हुने गरेको अहिले हाम्रो तथ्याङ्कले देखाएको छ। यो हाम्रो इन आउटमा हो। यो संख्या यसअघि केवल 1500 को मात्रै थियो। काठमाडौँ बाहिरिने सवारी साधनको संख्या बढेसँगै यात्रुहरूको संख्यामा पनि निकै वृद्धि भएको छ। सवारी भित्र कोचिएर होस् या छतमा चढेर नै किन नहोस्, यात्रुहरूलाई घर पुग्ने चिन्ता हुन्छ। यसरी नागढुङ्गा हुँदै जाने सवारी साधन र यात्रुहरूको संख्या बढ्दै जाँदा त्यस क्षेत्रको सडकको अवस्थाले पनि गिज्याइरहेको छ। हो, काठमाडौँ जिल्ला अन्तर्गत नै पर्ने नागढुङ्गा क्षेत्रको सडक अत्याधिक बिग्रिएको छ भन्ने खबर पाएपछि हामी त्यसतर्फ पुगेका थियौं। नागढुङ्गा जाँदै गर्दा सडकहरू थानकोटदेखि नै बिग्रिएको हामीले पायौं। थानकोट चेकपोस्ट अगाडिकै सडकको हालत खराब रहेछ, तर कतै कतै सडक बन्दै गरेका दृश्य हेरेर हामी खुसी पनि भयौं। तर त्यो त सब झारा टार्ने काम मात्रै रहेछ, किनकि धेरै बिग्रिएको ठाउँमा सडक मर्मत गर्नुभन्दा पनि सामान्य बिग्रिएको ठाउँमा मात्रै उनीहरू केन्द्रित थिए। हामी अहिले यो सटनगोलबाट नागढुङ्गासम्म खाल्डोहरू पुर्दै जाने। सडक भत्किएका यी दृश्यहरू त सामान्य हुन्, केवल पिचहरू मात्रै भत्किएका छन्। अझ तल झर्दै गर्दाका दृश्यहरूले त नागढुङ्गा काठमाडौँसँग जोडिएको छ भन्ने कुनै आभास नै दिँदैन। सडकको प्रकृति हेर्दा कुनै अनकन्टार दुर्गम भेगको सडक जस्तो देखिन्छ। एकपट्टि यता यो माथिल्लोपट्टि साइडमा चाहिँ विशेष गरी अलिकति बढी भत्केको रहेछ है। त्यो यात्रा गर्दाखेरि एकदमै गाह्रो हुन्छ, मोटरसाइकलमा त झन् एकदमै गाह्रो हुन्छ। धुलो कतिको हुन्छ? धुलो त एकदम व्यापक, एकदम धेरै धुलो छ। प्रवेश कहाँ यो राजधानी यस्तो हुन्छ, यस्तो राजधानी हुँदैन नि, त्यस्तो फिल हुँदैन मलाई। यो कहाँ एउटा गाउँको हाम्रो गाउँको सडक जस्तो लाग्छ मलाई। हो, यस्तो छ। दैनिक 4000 भन्दा बढी सवारी गुड्ने र लाख भन्दा बढी यात्रु आवाजावत गर्ने नागढुङ्गा सडकको अवस्था। सडक भत्किएपछि बनाउनको लागि केही पहल भएको हो कि जस्तो देखिन्छ, तर झन बनाउने नाममा भत्काइएको मात्रै छ। यसरी सडकहरू भत्काउने तर नबनाउने सरकारी कार्ययोजनाका कारण सर्वसाधारण यात्रुहरूले दुःख पाएका छन् भने सवारी साधनहरू दैनिक दर्जनौं बिग्रने गरेका छन्। साँगुरो सडक, त्यही माथि सवारी साधनहरू बिग्रिरहँदा बाटो एकतर्फी मात्रै खुलाउनु पर्ने हुन्छ। सवारी साधनहरू धेरै तर एकतर्फी मात्रै चल्ने गर्दा सर्वसाधारणले घण्टौंसम्म ट्राफिक जाम बेहोर्नु पर्छ। नयाँ सडक निर्माणको प्रसंग होस् या सडक मर्मतको विषय होस्, जिम्मेवार पदाधिकारीले बजेट अभाव रहेको कारण देखाउँछन्। यसपटक पनि सरकारले छुट्याएको 1/3 बजेट यही कार्तिक मसान्तमा सकिँदैछ। 1/3 बजेटका कारण धेरै विकासका कामहरू प्रभावित भइरहेका छन्। नागढुङ्गा सडक मर्मतका लागि भने बजेट अभाव हुन नदिने मन्त्रालयले जनाएको छ। हो, जनतालाई सुरक्षा दिनु राज्यको कर्तव्य हो। यो सडक खण्ड अहिले हालसालै मात्रै बिग्रिएको पनि होइन, यो बिग्रिएको त महिनौ भइसक्यो। दर्शकवृन्द, यसरी महिनौ बितिसक्दा पनि आखिर किन बनाउने प्रयास गरिएन त? देशको राजधानी नजिकै रहेर पनि किन टालटुले प्रवृत्ति हावी भइरह्यो नागढुङ्गा सडक खण्डलाई? थप चर्चा गर्नेछौं यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil नेक हरेक दिन स्पेशल। 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी काठमाडौँ भित्रने नाका नागढुङ्गा सडक खण्डमा केन्द्रित छौं।
दर्शकहरू, केही समय अगाडि हामीले काठमाडौँ भित्रने नाका नागढुङ्गा सड़क खण्डको बिग्रिएको अवस्थाको विषयमा प्राइम स्टोरी प्रसारण गरेका थियौं। राजधानी नजिकै रहेर पनि अपहेलित नागढुङ्गा सड़क खण्डको अवस्था कस्तो छ त एकपटक फेरि हेर्नुहोस्। खानी खोलाबाट ढुङ्गा बोकेर काठमाडौँतिर आउँदै गरेको यो ट्रिपर पुरानो भइसकेको छ अनि यसले बोकेको ढुङ्गा तोकिएको भार क्षमता भन्दा बढी पनि छ। तसर्थ यो ट्रिपरलाई यो नागढुङ्गाको उकालो उक्लिन गाह्रो हुँदैछ। अब भारतबाट इलेक्ट्रोनिक सामान लिएर काठमाडौँ नै भित्रदै गरेको यो मालवाहक ट्रक, यसले पनि तोकिएको भार क्षमता भन्दा बढी सामान बोकेकै कारण यो नागढुङ्गाको बाटोमा बिग्रिएर अलपत्र परेको छ, जसका कारण नागढुङ्गाको उकालोमा ट्राफिक जाम बढ्दैछ। अब गाडी नराम्रो छ भने अब गाडी बिग्रिहाल्छ, गाडी बेसी वान भइहाल्छ, त्यहाँबाट गाडी त्यतिकै जाम भयो। ट्राफिक जाम खुलाउनको लागि 30 मिनेटपछि ट्राफिक प्रहरी आइपुग्छ, तर त्यो जामले गर्दा सवारी साधनहरूको लामै भइसक्यो। जेनतेन ट्राफिकले ओन वे बाटो खुल्ला गर्छ, तर जाम सहज रूपमा खुलाउन ट्राफिक प्रहरीलाई धौ परिरहेको छ। यस्ता दृश्यहरू एक दिन मात्रै होइन, हरेक दिन देख्न पाइन्छ। नागढुङ्गाको बाटो भएर यात्रा गर्ने कमैले मात्रै यस्ता दृश्यहरू देख्न पाउँदैनन्। यसरी क्षमता भन्दा बढी तौल भार बोकेका सवारी साधनहरूलाई यो कालो बाटो हिँडाइदिँदा बाटो चाँडै भत्कने गरेको बताइन्छ। यो अहिले यो जुन हाम्रो यो नागढुङ्गादेखि अहिले झाप्ले खोलासम्म चाहिँ बाटो साह्रै बिग्रेको अवस्था छ र अहिले यो झाप्ले खोला यो पिपल मोडदेखि झाप्ले खोलासम्म चाहिँ यो दशैं अगाडि नै पिच गर्ने प्लानिङले चाहिँ यो ठेकदारले चाहिँ यो बाटो एकतर्फी बाटो चाहिँ यो भत्केको ठाउँमा चाहिँ यो पुरानो पिचलाई चाहिँ भत्काएर नयाँ पिच गर्ने उनीहरूको योजना अनुसार चाहिँ अहिले बाटो पुरै भत्काएको छ र एकपट्टि अर्को एकपट्टि होचो भएको कारणले गर्दा गाडीहरू चाहिँ धेरै बिग्रिने, त्यो बाटोले गर्दा गाडीको बढी मात्रामा क्राउन भाँचिने गर्दाखेरि दिन प्रतिदिन चाहिँ अलिकति जामको समस्या आउँछ। नागढुङ्गा सड़क खण्डमा हामीले यात्रा गर्दै गर्दा देखिएको यो अर्को दृश्य सड़क दुर्घटनाको। नागढुङ्गाबाट अलि तल तर टायल घर नपुग्दैको सड़कबाट तल खोलामा खसेको यो ट्रिपर। 2 नम्बरको यो ट्रिपर सड़कमा परेको खाल्डोकै कारण दुर्घटना भएको यससँग सम्बन्धित व्यक्तिहरू बताउँछन्। सडक विभागले नहेर्छ न सरकारले हेर्छ है। यहाँ दिनरात चाहिँ यहाँ दुःख पाइरहेछ, हामी जनतालाई पनि एकदम शास्ति छ है। र यसरी चाहिँ गाडी पल्टियो न बाटो हेर्नुहोस्, बाटो तपाईँको खोरो खाल्डो छ होइन, त्यस कारणले गर्दाखेरि यहाँ बहुत शास्ति पाएको छ हामीले। सडक बिग्रेकै कारण गाडी पल्टिएको हो, सडक बिग्रेको कारणले हो। यो ट्रिपर दशैं नजिकिँदै गर्दा गत 25 गते दुर्घटनामा परेको रहेछ। धन्य भन्नुपर्छ चालक सहचालक सहित ट्रिपर 100 मिटर तल खसे पनि मानवीय क्षति भने भएन। बाटो कर उठाउँछ, त्यो कहाँ खर्च गर्ने त? यही बाटोमा होइन, गरेनन्। एउटा खाल्डोको कारणले यो गाडी खस्यो तल, तर संयोगले मान्छे जीवितै। तपाईँहरू गाडी हेर्नुहोस्, यसमा मान्छे बाँच्ने चान्स कुनै पनि छैन। तर तपाईँहरूले जुन होइन माथि योभन्दा माथिल्लो बाटो हेर्नुभयो, झन् त्यो बाटोले कुन गति बनाउला यहाँ मान्छेहरूको ज्यान होइन। सवारी साधन उ भएर केही हुँदैन, इन्सुरेन्स देला उ गर्ला, साउहरू उ गर्ला, तर के छ भने मान्छेको ज्यान त सरकारले हेर्नुपर्छ नि। हो, यो दुर्घटनालाई धन्य भन्नुपर्छ, तर यस्ता दुर्घटनाले निम्त्याउने परिणाम भयानक हुन्छ। यो सब एउटै कारण हो, भत्किएका सडक। यही नागढुङ्गा क्षेत्रमा सवारी दुर्घटना बढिरहँदा हामीले यही क्षेत्रमा ट्रिपर चलाइरहेका चालकसँग कुराकानी गरेका छौं। यो बाटोको अवस्था र दुर्घटनाका कारणहरू के हुन्? धुलो उठ्छ त्यतिकै, बाटो धेरै ठाउँमा कति छ, एकदम गम्भीर अवस्थामा छ बाटो। यो बाटोले गर्दा यहाँ धेरै गाडीहरू एक्सिडेन्ट भइरहेको छ। त्यही कारणले अब यो बाटो मर्मत राम्रोसित हुँदैन। किन हो कसो हो अब के नभएको हो, गाडी एकदम बढी चल्छ।
त्यहाँ माथि लोड धेरै लिएर आउँछ गाडीहरूले एकदम विशेष गरेर यो इन्डियन गाडीहरूले बढी मात्रामा एकदम लोड लिएर आइरहेको हुन्छ 22 नेपाली गाडीहरूले 20-22 टन ल्यायो भने इन्डियन गाडीहरूले 50-60 टन लिएर आइरहेको हुन्छ त्यही कारणले गर्दा पनि एकदम बाटो बिग्रेको होला जहाँसम्म लाग्छ मलाई कहिले 1-2 घन्टा पर्छ कहिले 7-8 घन्टासम्म बस्नुपर्छ बाटो चाहिँ अब यो खौली धेरै हुन्छन् खौली धेरै भएपछि अब गाडी त्यो खौलोमा हालेर हिँड्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि कुनै पनि स्ट्रेनको अब नट बोल्टु अथवा इत्यादि चिज भाँचेमा इन्जिन फेल हुन्छ त्यही कारणले गर्दाखेरि गाडी बढी एक्सिडेन्ट हुन्छ यो ट्रिपर चालकसँग गरिएको कुराकानीले धेरै अर्थ दिन्छ क्षमता भन्दा बढी भार बोकेका सवारी साधन चल्नाले सड़क पिच गरेको भोलिपल्टै पानीका ट्याङ्करहरू पानी चुहाउँदै गुड्नाले अनि कमसल गुणस्तरको सड़क बनाउनाले यो सड़कको हालत सधैँ उस्तै रहन्छ हामीले भेटेका ट्राफिक प्रहरी पनि यी भनाइहरू मान्न तयार छन् पिच पनि कमजोर हो र यो गाडीको अलिकति क्षमता पनि कहिले त्यो क्षमता भन्दा नि बढीको लोड पनि आउने गरेछन् त्यो त्यसले गर्दा अलिकति यो बाटो चाहिँ अलिकति भत्किने छिटो र यो ठेदारले चाहिँ पिच हाल्दाखेरि अलिकति क्वालिटी किसिमको पिच नहाल्ने कारणले पनि अहिले यो बाटो भत्केको चाहिँ मेरो अनुमान छ अब यस्तो भएपछि सर्वसाधारण यात्रुहरूले दुःख नपाउने कुरै भएन टाढा टाढाबाट थकित भएर आएका यात्रुहरूको आफ्नै गुनासो छ केहीले त बोल्नु र नबोल्नुको अर्थ नरहेको भन्दै प्रतिक्रिया दिन समेत बेकार ठाने सरकारलाई जति भने पनि यो सरकारले केही गर्ला जस्तो छैन है भन्नुभन्दा चुप लाएर अब बस्नु पनि भएन अब गर्नु पनि निकायहरूले गर्यो भने अब भन्नु म चाहिँ के भन्न चाहन्न जति भने पनि त्यसको अर्थै छैन है म के भन्न चाहन्न हो धेरै यात्रुहरूको प्रतिक्रिया यस्तै आउँछ बोले पनि नबोले पनि सड़कमा कहिल्यै सुधार नआएपछि उनीहरूले यस्तो नैराश्यता जनाएका हुन् नागढुङ्गाको चेकिङ पोस्टमा भिजेका यी मोटरसाइकल यात्रीको अनुहारले नागढुङ्गा सड़कको हालत छर्लङ्ग पार्छ अनुहार धुलोले चिन्नै गाह्रो छ बाइकहरूमा त हिँड्नै हुँदैन अब त्यहाँ आउँदाखेरि यहाँ चोरेर भागेर आए जस्तो पो छ यहाँ यो बाटोबाट यात्रा गर्ने धेरै यात्रुहरूको हालत यस्तै हो जसले सरकारको कडा आलोचना गरिरहेको छ यो बाटोको क्षमता भन्दा बढीका सवारी साधनहरू चाहिँ आवाजातलाई रोक लगाउन पर्यो जहाँ चाहिँ यो बाटोको क्षमता बढीमा 20 टन हो भनेदेखि 32 टनसम्म हालेर चाहिँ आएका हुन्छन् त्यसले गर्दाखेरि त्यो हो र त्यसपछि यो बालुवाहरू चाहिँ बालुवाबाट पानी चुहाउन भएन बालुवा चाहिँ सडकमा झार्न भएन त्यो भयो भनेदेखि अलिकति बढी समय चाहिँ टिक्ला भन्ने चाहिँ कुरो यात्रुहरू मात्र होइन सवारी चालक पनि नागढुङ्गाको सड़कबाट झनै पीडित बनेका छन् दैनिक जसो यही बाटो ओहोर दोहोर गर्नुपर्ने भएकोले उनीहरूलाई यो बाटोले कम्ती रुहाउँदैन अहिले पनि हामीले कारको 25 रुपियाँ तिर्नुपर्छ ट्रकको 50 रुपियाँ तिर्नुपर्छ खाने खोलामा उहाँ छ आउँदा आउँदा जहाँ जहिले तिर्नुपर्छ किनभने गुन्डा राखेको हुन्छ गुन्डाले कुट्छन् पनि यो त जहिले नै बिग्रिरहन्छ 2 महिना भन्छ त्यति हो अब पिच गरेर 2 महिना चल्छ 3 महिना पछि फेरि बिग्रिन्छ तर सरकारले न त देख्न सकेको छ न त सुन्न सकेको छ यही बाटो हुँदै अहिले दैनिक 4000 भन्दा बढी सवारी र लाखौं यात्रुहरू सवार भइरहेका छन् र सबैले उस्तै नियति भोग्नु परेको छ तर सरकार भने यो गम्भीर समस्यामा मुखदर्शक बनिरहेको छ यो सड़क खण्ड अहिले मात्रै होइन लामो समयदेखि यसै गरी भत्किराखेको छ कहीँ कतै बनाइएको हो कि जस्तो देखिन्छ तर संचारकर्मी र संचार माध्यमको आँखा छल्नको लागि मात्रै बनाइएका जस्तो देखिन्छ यसरी लामो समयसम्म भत्किरहँदा लामो समयसम्म सड़क जीर्ण बनिरहँदा पनि सरकार चुप लाग्नु सरकारको गैर जिम्मेवारीपन हो दर्शकहरू राजधानी नजिकै छ नागढुङ्गा सड़क खण्ड यो नाका हुँदै दैनिक 4000 भन्दा बढी सवारी साधन र हजारौं यात्रुहरू काठमाडौँ भित्रने गर्छन् तर यो सड़क खण्डको यस्तो दुरावस्थाका कारण उनीहरू सधैँ जोखिमयुक्त यात्रा गर्न बाध्य छन् तर अब भने हिमालय टेलिभिजनसँगको कुराकानीको दौरान भौतिक योजना निर्माण तथा यातायात व्यवस्था मन्त्री हृदेश त्रिपाठीले पौष 1 गते भित्र नागढुङ्गा सड़क खण्डको पुनर्निर्माण कार्य शुरू गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ
हामी यति कामना गर्छौं उनको यो प्रतिबद्धता छेपाराको उखान जस्तो भने नहोस्। दर्शकवृन्द, दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले सहयोगको लागि जम्मा गर्नुभएको रकम हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primetstory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil नेक हरेक दिन स्पेशल। 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।